खरसाङ महकुमा अन्तर्गत सिपिटार चियाबारीमा 11 दिवसीय शिव महापुराण हुने भएको छ। उक्त शिव महापुराण सिपिटार चियाबारीको तितरी खेल मैदानमा आगामी 11 दिसम्बरदेखि 21 दिसम्बरसम्म आयोजना गरिने जानकारी प्राप्त भएको छ। यस विषयमा आयोजक समितिको तर्फबाट उत्तम छेत्रीले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्। 2019 सालमा जनवरी महिनामा हामीले श्रीमद् भागवत सप्ताह महापुराण यज्ञ गरेको थियौँ। त्यस यज्ञ 7 दिनको थियो र त्यस यज्ञपछि त्यसरी नै हामीले सम्पूर्ण ग्रामवासीहरूलाई लिएर वरपरका सम्पूर्ण इष्टमित्र आफन्तजन चिनाजानाहरू सबैलाई लिएर दोस्रो पल्ट फेरि हामीले 2020 जनवरी महिनामा हामीले रामायण पुराणको आयोजना गरेको थियौँ। त्यस बेला पनि सम्पूर्ण क्षेत्रका ग्रामवासी वरिपरि तिनधारे घायाबारी महानदी खरसाङ सिलीगुडी मालुटार गिद्दे घुम्ती कमान सम्पूर्णका जति पनि भक्तजनहरू थिए नर्बुङ चियाबाली भेगका सम्पूर्ण भक्तजनहरूले हामीलाई सहयोग गर्नुभएको थियो र त्यो कार्य पनि एकदमै सफलीभूत भएको थियो। र त्यसपछि हामीले यो हिन्दू धर्मअनुसार सबैले 3 वर्षको यज्ञ गर्दाखेरि गाउँमा वरिपरि क्षेत्रमा धेरै राम्रो हुन्छ, धर्ममा भगवान्हरूले बास गर्छन्, गाउँमा परिवर्तन हुन्छ, धर्मको एउटा बीजारोपण हुन्छ भन्ने विचारधारणा हामीहरू सम्पूर्ण ग्रामवासीहरूले राखेको हुनाले गर्दाखेरि ग्रामवासीहरूकै अथक प्रयास हाम्रा मसिना भाइ बहिनीहरू गाउँका बुढापाका बुद्धिजीवी सबैले यसपल्ट पनि हामीले यो कार्य गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले 11 दिनको शिवपुराण हामीले गर्ने अठोट गरेका थियौँ र सम्पूर्ण भाइ बहिनीहरू मिलेर सम्पूर्ण गाउँका ग्रामवासीहरू मिलेर हामीले यो कार्यलाई सफल बनाउनका लागि भोलि 11 तारिकदेखि 11 दिवसीय श्री श्री शिव महापुराणको भोलि हाम्रो कलश यात्रा हुनेछ। त्यसपछि हाम्रो कन्टिन्यू रूपले 11 दिन यो कार्य भएपछि 21 तारिकको दिन यहाँनिर हाम्रो अन्तिम होमादि हुनेछ, प्रसाद वितरण हुनेछ र सम्पूर्ण भक्तजनहरूलाई हामी यही आह्वान गर्छौँ कि भोलिदेखिको कलश यात्रामा सबै भेला भइदिने टिबिटार गाउँका सम्पूर्ण ग्रामवासी कोठी डाँडा 10 नम्बर गीताङ्गे त्यसरी नै जहाँ जहाँ हामी पुगेको छौँ रहनी भेगतिर ज जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरू सबै भोलिदेखिको कलश यात्रा भोलिको कलश यात्रामा पनि सहभागी भइदिने आफ्नो समयलाई महत्त्वपूर्ण समयहरूलाई परसारेर भगवान्को नाममा तपाईँहरू आइदिने र भोलि हाम्रो कलश यात्रा शिवखोला शिव मन्दिरबाट जुन मन्दिर छ त्यहाँ शिव मन्दिरमा शिवको पूजा हुन्छ र शिवको पूजा भइसकेपछि हामी कलश यात्रा गर्छौँ। त्यहाँबाट शिवखोलाबाट कलश पानी लिएर त्यहाँ शिवजीलाई चढाएर हामी यहाँ मण्डपमा आउँछौँ।